Hare Krishna, Namaste, and welcome to my channel, Beautiful Life. Ma prajita ko tapo bata, yana le dire dire swagat tapo na ano vivadan ra aza ko video ma mo yana le uta sunaulo. Tapay ko lagi faida jana kura, ana dire le malay sudhi ra nu bako unja. Le yo faida jana kura kyo kyo ma adla ekke sina jan kar dine su. त्यो भन्दा अगाडि हामीसँग अहिले स्टिल रहेको प्रोडक्टहरूको बारेमा थोरै जानकारी गराउन चाहन्छु. हामीसँग ड्राई स्किन र रिङ्कलको सेट रहेको छ. दाद एक्जिमा सोराइसिसहरूको लागि सेट रहेको छ. तपाईँलाई दाद आएको छ, एक्जिमा छ, सोराइसिस छ भने हामीलाई सम्झिन सक्नुहुन्छ. त्यस्तै गरेर एक्ने पिम्पल्सको जसलाई समस्या छ ओइली स्किनको लागि यहाँहरूको लागि सेट रहेको छ र चाया पोतोको लागि सेट रहेको छ. साथमा हेयर ओइल को सेट छ, हेयर प्याक छ, हामीसँग हर्बल चिया छ, भिटामिन सी सिरम छ. यसपालि हामीसँग अलिकति एक्सपेन्सिभ यो 2000 को छ ग्लुटोभिटा. अर्को पहिलाको हाम्रो सिरम आउँदैछ, केही समय लाग्छ, हजुरले वेट गर्नुपर्छ. र चाया पोतो डन्टी फ्लोरको यो सेट हो. सेट भन्दा पनि यसमा नाइट क्रिम हाल्न बाँकी छ, नाइट क्रिम यहीँ बन्छ. र मैले भन्दै थिएँ हजुरलाई यहाँ ग्यास्ट्रिकको सेट छ, ग्यास्ट्राइटिक्सको समस्या छ भने 3 महिना खाँदा लगभग यो औषधिले तपाईँको निर्मूलै हुन्छ, धेरै ठिक हुन्छ, पुरै ठिक हुन्छ. र तपाईँले खानपानमा अलिकति ध्यान दिनुभयो भने तपाईँलाई बल्झिने चान्सेस पनि रहँदैन. साथमा नर्मल जडीबुटीहरूका लागि हामीलाई सम्झन सक्नुहुन्छ. र म हजुरलाई भन्दै थिएँ कि हामी खुसीको कुरा गर्नेछौँ भनेर. र यो खुसीको कुरा रहेको छ कि अबदेखि जुन अफर हामीले यहाँलाई राखेका थियौँ, हामीले यो दसैँ तिहार अफर राख्ने गर्थ्यौँ, साथसाथमा मैले न्यू इयर अफर जुन राखेको थिएँ, र तपाईँको मागलाई अनि तपाईँले हामीलाई गर्नुभएको प्रेमलाई ध्यानमा राखेर यो अफर हामीले तपाईँलाई लाइफ टाइमको लागि प्रोभाइड गरेका छौँ भने दसैँमा एक्स्ट्रा केही हामी अफर यहाँलाई अझ यसमा थपेर प्रोभाइड गर्नेछौँ. र अहिलेलाई चाहिँ हजुरलाई जुन हामीले अफर चालु गरेका थियौँ न्यू इयरको लागि, नयाँ वर्षको लागि भनेर, यो अफर हजुरलाई लाइफ टाइम हामीले प्रोभाइड गर्नेछौँ. भनेपछि यहाँलाई बधाई छ, यहाँले हामीलाई गर्नुभएको स्नेह र प्रेमको अगाडि हामीले होइन यत्रो वर्ष भयो, 7-8 वर्ष भइसक्यो हामीले यहाँहरूलाई मेडिसिन प्रोभाइड गरेको. धेरैजना यो अवधिमा खुसी हुनुहुन्छ, धेरैलाई निको भएको छ, धेरैजना सन्तुष्ट हुनुहुन्छ. कति हुनुहुन्छ हामीसँग अझै पनि साथ छोड्नु भएको छैन, मतलब हामी चाहिँ तपाईँको साइड इफेक्ट नभएकोले 6-7 वर्षदेखि पनि म यही लगाउँछु, मैले बाहिर किन किनिराख्ने, केही न केही फेस वासहरू, फेस प्याक, फेसियलहरू बाहिर गर्नुपर्ने हुन्छ, त्यसको साटो यसैलाई मात्र हामी प्रयोग गर्छौँ भन्नेहरू पनि धेरै हुनुहुन्छ. र लामो समयदेखि हामीसँगै यहाँहरू जोइन हुनुभएको पनि धेरै हुनुहुन्छ है. र हामीसँग नर्मल हर्बल प्रोडक्टहरू पाइन्छ यहाँ, जस्तै नागकेसरहरू भयो होइन, कुर्की छ, चिराइतो छ, हजुरको यहाँ भएका चिजहरू जुन छन् हजुरको स्वास्थ्यलाई हामीले ख्याल गरेर नै बनाएका छौँ है. अष्टगन्धा छ है, हजुरलाई चाहिएका चिजहरू यहाँबाट लिन सक्नुहुन्छ. त्रिफलाहरू भयो, चन्दनहरू, जेठी मधुहरू, सनस्क्रिमहरू धेरै छ. र सबै यहाँका प्रोडक्टहरू जति छन् आयुर्वेदिक प्रोडक्टहरू हुन्, यसले साइड इफेक्ट गर्दैन, हजुरको स्वास्थ्यलाई कुनै पनि असर गर्दैन, र आयुर्वेदिक तरिकाबाट हामीले शरीरलाई ट्रिटमेन्ट गर्न एकदमै राम्रो हुन्छ. यहाँ हामीसँग शिलाजित छ, शिलाजितको बारेमा हजुरलाई के भनौँ होइन, तपाईँको यौन क्षमतामा पूर्ण रास भएको छ भने पनि यसले तपाईँको त्यसमा एकदमै धेरै शक्ति प्रदान गर्छ. साथसाथमा चाहिँ तपाईँलाई भित्र शरीरमा युरिक एसिड बढेको छ भने पनि ठिक गर्छ, कोलेस्ट्रोल बढाएको छ, तपाईँको शरीर कमजोर भएको छ, शरीरमा भित्र दुर्गन्धहरू फैलिएको छ भने भित्रको टक्सिनहरूलाई पनि त्यसले चाहिँ हटाउने काम गर्छ. त यो अफर यहाँको लागि अब जीवनभर हामीले प्रोभाइड गर्नेछौँ, यही खुसीको खबर यहाँसँग सेयरिङ गर्न मागेको थिएँ. साथमा एकजना कस्टमरसँगको ब्याकमा फिडब्याक पनि हामी यहाँलाई प्रस्तुत गर्नेछौँ. त हजुरलाई मैले जानकारी दिएको छु हाम्रा प्रोडक्टहरू यहाँलाई के कस्ता लाग्छन्, हामीले यहाँलाई ल्याएको अफरहरू के कस्ता लाग्छन्. यहाँलाई भन्दा पनि यसपालि मलाई भन्दा पनि यहाँहरूलाई धेरै धेरै बधाई छ कि यो हजुरलाई हामीले जुन अफर ल्याएका थियौँ बैशाखभरिको लागि मात्र थियो, तर यो अफर हरेक एक सेटमा 2टा हजुरले एक्स्ट्रा सामान प्राप्त गर्नुहुनेछ, यो रहेको छ हजुरलाई लाइफ टाइम. सो कंग्रेचुलेसन्स अल अफ यु, यहाँलाई धेरै धेरै बधाई छ. र यो अफर चाहिँ हामीले अहिलेसम्मकोलाई पनि दिइरहेको छौँ र अब पनि यो सधैँभरि रहने चाहिँ मैले जानकारी गराउँछु. चायाको त चाउरी पण्डित दिक्क हुनुहुन्छ, डन्डी फोर आएर त्यसको दागहरू नगएर हैरान हुनुहुन्छ, घामले डढेर स्किनमा सन ट्यान, ब्ल्याकेट्स, व्हाइटेस जस्ता समस्याहरू प्रचुर मात्रामा देखा परिरहेका छन्, अनुहारको कालो पनि केही गरेर पनि हटेको छैन, अनुहार
अनुहारमा चाउरी पनि को समस्या बढिरहेको छ भने हामीलाई स्किनको लागि कुनै पनि स्किन तथा हेल्थ प्रब्लमको लागि सम्झिन सक्नुहुन्छ हेयर र स्किनको लागि स्पेसल र हेल्थको लागि पनि हामीले अहिले ग्यास्ट्रिकको मेडिसिन प्रोभाइड गरिरहेछौँ भने दाँत एलर्जी स्किनकै प्रब्लम भयो दाँत एलर्जी सोरायसिसको लागि पनि हामीलाई यहाँले सम्झिन सक्नुहुन्छ र कपाल र स्किनको हरेक समस्याको लागि ब्युटिफुल लाइफ यहाँहरूको सेवामा सदैव हाजिर छ. थ्याङ्क यू सो मच एन्ड कंग्रेचुलेसन्स अल अफ यु. हरे कृष्ण. युट्युबबाट हेरेर आउनु भएको थियो अनि यहाँबाट एक सेट औषधि हजुरले 3 महिना 4 महिना भएर लाउनु थाल्नुभएको अलिक फारो गरेर लाउनु भयो नत्र 2.5-3 महिनामा सेट दिन्थ्यो होइन. अहिले हजुरलाई कति चाहिँ त्यो रिजल्ट आएको जस्तो लाग्छ कस्तो लागिरहेको छ यो प्रडक्ट? 50% भन्दा माथि गएको छ जस्तो लाग्छ है. हजुरलाई आयुर्वेदिक प्रडक्टहरूले यसरी जान्छ जस्तो लागेको थियो कि थिएन? विश्वास भन्दा पनि अब लास्ट झटारो होइन, अब जतासुकै लाग्यो जेसुकै गऱ्यो अब जेसुकै गर्छ यति पैसा चाहिँ जाओस् भनेर आइन्छ यहाँ आउँदा होइन. अनि हजुरले सोचे जस्तो रिजल्ट पाउनुभयो कि बहिनी आइसकेपछि? हजुर खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ र यता अर्को दिदीलाई ल्याइदिएर आउनु भएको छ आज. अनि दिदीलाई त बाहिर हिँड्नै मन लाग्दैन र मैले उहाँको भिडियो चाहिँ खिच्दिनँ. हरे कृष्ण. एकपटक एउटा गाउँमा ठुलो महामारी आएछ यो कोरोना भाइरस जस्तै के. अनि महामारी आएपछि त्यहाँको स्थानीय सरकारले हाम्रो सरकारले लकडाउन गरे जस्तै त्यतिखेरको जमानामा पुरानो जमाना रहेछ त्यतिखेरको राजा महाराजाले चाहिँ त्यतिखेर झ्याली पिट्दो रहेछ कि. अनि झ्याली पिटेर बजाउँदै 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 गाउँभरि चाहिँ घुमेछन् है. गाउँभरि घुम्दाखेरि चाहिँ के भएछ भने त्यहाँ चाहिँ अनाउन्स गरिएछ कि यो महामारीको कारण चाहिँ भोलि यो गाउँमा 500 व्यक्तिले एकै दिनै मृत्यु हुने सम्भावना छ, मृत्यु हुँदैछ है. 500 चाहिँ मृत्यु हुन्छ एकदमै नर्मली पनि यति हुन्छ किनकि एकदमै ठुलो महामारी आएको छ. हाम्रो सरकारले धान्ने स्थिति रहेको छैन. कोरोनाको बेलामा हाम्रो मुटु कसै ढुकढुक भएको थियो नि होइन. त्यस्तै यो हाम्रो स्थिति धान्ने स्थिति छैन भनेर चाहिँ झ्याली पिटेछ. झ्याली पिटेपछि त सबैलाई कति धेरै डर लाग्छ होइन, हामीलाई पनि डर लाग्छ, तपाईँलाई पनि डर लाग्छ, अर्कोलाई पनि डर लाग्छ. अनि सबैजना डरले चाहिँ अब थुरथुर हुँदै है पुरा झ्याल ढोका बन्द गरेर सबैतिरको पर्दा सर्दा बन्द गरेर सुतेछन् कि. अनि निदाए निदाएपछि भोलिपल्ट बिहान भयो अब 500 मृत्यु हुनेवाला छ होइन. अनि त्यसपछि चाहिँ गाउँमा अब धेरैजना आए लास उठाउनुको लागि होइन, त्यो अब भोलिपल्टको त्यो मृत्युको बेलामा. अनि त्यसपछि 500 मर्नुपर्ने है, यहाँ त 5,000 मृत्यु भएको रहेछ कि. 5,000 मरिसकेछन्. ओ माय गॉड, मान्छेलाई उठाउन धौधो पर्यो. अनि त्यसपछि जसको परिवारमा बाँचेका थिए मान्छेहरू उनीहरूलाई सोद्धाखेरि चाहिँ कसरी त अब यो महामारीले त यत्रो एकै दिन यत्रो त मृत्यु नहुनुपर्ने कसरी भयो भनेर सोद्धाखेरि जुन मृतकका आफन्त छिमेकी अथवा सुन्ने जान्ने जो जो थिए नजिकका नजिकका उनीहरूले चाहिँ भनेछन् कि महामारीले त उसलाई केही पनि गरेको थिएन, कि उसलाई त कुनै रोग पनि लागेको थिएन, कुनै सिम्टम पनि देखिएको थिएन, केही पनि भएको थिएन. तर अब महामारीले म मर्छु कि भन्ने डरले आफूले सबैजना चाहिँ जति अरू 4500 थिए, 4500 महामारीले मर्छ भनेको भने 1-2 मरे, तर जुन 2-3 पनि मरेनन् होइन, त्यो त्यत्र 4500-4800 चाहिँ आफ्नो डरले कि मनको रोगले मृत्यु भएको रहेछ. यसबाट हामीले के शिक्षा लिन सक्छौँ? यसबाट हामीले शिक्षा लिन सक्छौँ कि हामी वास्तवमै के गरिरहेका छौँ, मनको रोगबाट मरिरहेका छौँ, हरेक दिन पिल्सिरहेका छौँ. हामीलाई अहिले म्याक्सिममलाई एन्जाइटिसको समस्या छ. यो मैले विशेष कुरा गर्नुको कारण चाहिँ मैले धेरैजना जुन मेरो यहाँ पनि आउनुहुन्छ पेसेन्टहरू उहाँहरूसँग क्लाइन्टहरूसँग कुरा गर्दाखेरि धेरैजनालाई डिप्रेसनको रोग छ, धेरैजनालाई एन्जाइटिस छ. र एन्जाइटिस र यो कथा ठ्याक्कै एकअर्कामा मिल्छ कि. एन्जाइटिस के हो त? एन्जाइटिस मनको रोग हो, मनको डर हो. म मर्छु कि भन्ने डर, भुइँचालो आउँछ कि भन्ने डर, भरे बेलुका महामारीले यसरी नै लग्ला कि भन्ने डर, छोरो स्कुल गयो फर्केला कि नफर्केला भन्ने डर, छोरीलाई कसैले के अब अहिले त त्यस्तै जमाना छ होइन, सानसानो बालिकाहरू रेप भइरहेको छ, बलात्कारको शिकार भइरहेको छ, त्यो पनि कस्तो कस्तो सुन्नै नसकिने के छ भन्न. आफ्नै पिताबाट आफ्नै सन्तानहरू बलात्कृत भइरहेका छन् स्कुलमा, हरेक स्कुलमा प्रिन्सिपलहरूबाट छात्राहरू सुरक्षित छैनन् है, हामीले देखिरहेछौँ अबदेखि यी घटनाहरू. त्यसैले हाम्रो मानस पटलमा पनि हामीले छोरी सुरक्षित हुन्नन् कि भन्ने डरले सताइरहेको हुन्छ.
बारीमा उब्जनी नहोला कि भन्ने डर, पानी परेर खडेरी लाग्ला कि नपरेर खडेरी लाग्ला कि भन्ने डर, यावत हुन्छ नि डर के, यसलाई एन्जाइटिस भन्छ। हुन्छ कि, होला कि, कि क्या कि कका कि हुनेवाला केही छैन। हुन्छ त हुन्छ, तपाईँको र मेरो हातमा छोडिन छ संसारको सृष्टि। रचा है सृष्टि को जिस प्रभु ने, वो ही सृष्टि चला रहे। जसले यो भगवानले रचना गर्नुभएको सृष्टि छ, भगवान स्वयंले चलाउँदै हुनुहुन्छ। हामी न त्यसमा इन्टरफेयर गर्न सक्छौँ, न त्यसबाट जगेर्ना गर्न सक्छौँ कि मृत्युलाई तपाईँले रोक्न सक्नुहुन्छ र भोलि आउने भवितव्यलाई तपाईँले देख्नु भएको छ र है, सुख सँगै दुःख बोकेर आएको हुन्छ। दुःख आयो नाचिनुहोस्, दुःख सँगै सुख बोकेर आएको हुन्छ। कहिले हँसाउने, कहिले रुवाउने, तर हामी स्वरसँग किन रिसाउने? सुख दुःख चौतारी हो जीवन रिसाउने, जीवन रिसाउने चौतारी हो सुख दुःख भनेको। मलाई अहिले यहाँ त घाँटी दुखिरहेछ, घाँटी बसिरहेछ, हुनसक्छ घाँटीमा कुनै जटिल रोग लागेको, त्यो मैले रोक्न सक्छ? मैले त डक्टरकोमा गएर जस्तो दबाई खाने हो। त्यसैले हाम्रो जीवनमा जे जति हुन्छ त्यसको लागि थोरै धेरै हामीले सुरक्षा गर्ने हो, तर जे हुनेवाला छ भवितव्य सुरक्षा गर्दा गर्दैको स्थितिमा, जे जति गर्दा गर्दैको स्थितिमा पनि जे हुनेवाला छ त्यो तपाईँको र मेरो हातमा छैन, मेरो हातको बसको कुरा होइन त्यो। त्यसैले यो के भन्ने कुरालाई जब तपाईँ आफ्नो लाइफबाट हटाउनुहुन्छ तब तपाईँ एन्जाइटिसबाट बच्न सक्नुहुन्छ। आजको कहानी र एन्जाइटिसलाई मैले मिक्स गरेर बोल्दैछु है। एन्जाइटिस भनेको होला कि भन्ने आफ्नो हृदयमा बसेको डर, मेरो बिहे नहोला कि, मेरो बोयफ्रेन्डले मलाई छोडेर जाला कि, मेरी गर्लफ्रेन्डले मलाई धोका पो दिलिन् कि, मेरो सम्पत्ति ह्रास होला कि, सकिएला कि, नाचिएला कि, मेरो हस्बेन्ड विदेश जाँदा छ उहाँको उतै मृत्यु होला कि, मेरो छोरा फेल पो होला कि, मेरो छोरी पहिला पो जाली अर्कासँग अर्काको बिहा गरेर आफै जियाली कि है। यी सबै कुराहरू के हुन् भने हाम्रो मनको भ्रमहरू हुन् र यो जसले कि लाउँछ नि त्यसको जीवनमा त्यस्तो झन् कहिले घटित नै हुँदैन अरे कि, अनि म मर्छु कि भन्ने त झन् एकदम 80-90 वर्षसम्म बाँच्ने हो कि, मलाई यस्तो होला कि भन्ने त झन्। त्यही भएर आफ्नो मनमा अर्को हुन्छ नि, मैले ढोका लगाएँ कि लाइन होला कि, राति सुन्दाखेरि ढोकामा दाग्लो लगाएँ कि लाइन होला, खाटामुनि कोही को पसेको छ कि है, कि क्या यो एन्जाइटी इस्यु होइन, लड्छु कि मर्छु कि, हुन्छ कि यस्तो होला कि नहोला कि। त्यसैले यो कि भन्ने समस्यालाई हामीले हटाउनु भयो भने आफूले यो एन्जाइटिसबाट बस्न सक्नुहुन्छ। मनको रोग हो, मनको रोग बडो गाह्रो हुन्छ कि, मैले सुरुमै कहानीबाट हजुरलाई बुझाएको छु कि त्यहाँ कोही मर्नेवाला थिएन तर हृदयको रोगले मरेका छन्। तपाईँ मर्नेवाला हुनुहुन्न, तपाईँको जीवनमा केही बाढ घट्नेवाला छैन, तर तपाईँको मनको रोगले तपाईँलाई रोगी बनाइसकेको छ र त्यो हुन्छ हुन्छ। तपाईँ होला कि हुन्छ कि हुन्छ कि हुन्छ कि भनेर सोध्दा हुन्छ नि, कतै न कतैबाट के न घटना हुन्छ। त्यही भएर आफ्नो हृदयलाई पूर्णतया पोजिटिभ राख्नु, केही हुनेवाला छैन, जो हुनेवाला छ त्यो तपाईँले रोकेर रोकिनेवाला छैन। राजा परीक्षितलाई हेर्नुहोस् त, परीक्षित महाराजलाई, परीक्षित महाराज त्यस्तो कलियुगको होइन, पाण्डुका नाति सन्तान, जसले चाहिँ कलियुग जो यो संसारमा हुन्जेलसम्म कलियुगले कलिले प्रवेश गर्न पाएको थिएन है, उहाँको अनुमतिद्वारा कलि चार स्थानमा गएर गर्थ्यो, पाँच स्थानमा भनिन्छ पछि, पहिलो स्थान नसालु जस्तै काठमारमा माछा मासुमा गएर बस्थ्यो कलि होइन, जहाँ चाहिँ दया हुँदैन, जहाँ माछा मासुको काठमार हुन्छ, पशुले न्याय पाएका छैनन्, त्यहाँ के हुन्छ दया भाव हुन्छ त, दया हुँदैन र त हामी खाइरहन्छौँ न त। अहिले पशु हेर्नुहोस् त, त्यो एउटै गाडीमा कोचरिएर खदारिएर कति गाड त्यहाँ मरिरहेका हुन्छन्, कति दुःखले यसो गर्छन्, अनि उनीहरूले के चाहिँ बफ मोमो कसरी खान्छन् होला कि है। अनि कलि चाहिँ नसालु, अर्को के भयो, फर्स्ट माछा मासुमा गएर बस्यो, दोस्रो नसालु पदार्थमा गएर बस्यो, नसालु पदार्थ सेवा गर्नेमा सत्यता हुँदैन, जे पनि बोलिदिन्छ सत्य हुँदैन, सत्य असत्य भएपछि कलि भएन, असत्य व्याप्त भएपछि सत्य नाश भएपछि कलि भयो होइन। थर्ड गएर बस्यो तपाईँको जुवातासमा, जुवातासमा के हुन्छ, तपस्या हुँदैन, मान्छेले झुट बोल्छ होइन, जुवातासमा झुट बोल्छ, सरी नसालु पदार्थ सेवन गर्नेमा चाहिँ तपाईँको तपस्या भएन होइन, मान्छेले अर्को रहेको छ हजुरको व्यभिचार, अन्यत्र स्त्री पुरुषसँगको संसर्ग, अहिले म्याक्सिमम महिलाहरू हेर्नुहोस् परपुरुषसँग गइरहनु भएको छ, म्याक्सिमम पुरुषहरू हेर्नुहोस् परस्त्रीसँग लागिरहनु भएको छ, परस्त्री र परपुरुष भएपछि यो व्यभिचारमा भनिन्छ, व्यभिचार भनेको पवित्रता रहेन हामीमा, यी सबैमा कलि गएर बस्यो र अन्त्यमा चोखो स्थान खोजेर सुनमा पनि बस्यो भनिन्छ। त्यसैले असत्यबाट आर्जन गरेको सुन नलगाउनु भनिन्छ, सुनमा कलि भएकोले भेटेको सुन असत्य मानिन्छ है। त्यसैले कलिले स्थान नपाएको परीक्षित महाराज 7 दिनमा मृत्यु हुने भयो,
सात दिनमा मृत्यु हुने हुँदा पनि उहाँले आफ्नो मृत्युलाई यस्तो आनन्दको मृत्यु बनाउनु भयो, स्वयं परमधाम प्राप्त गर्नुभयो। सेभेन डेजमा हामीले भगवान् प्राप्ति गर्न सक्छौँ भगवद् गीता र भागवतमको माध्यमबाट। हजुरले भगवद् गीता भागवतम अध्ययन गर्न सक्नुहुन्छ। र मैले आज एन्जाइटी डिप्रेसन र हाम्रो लाइफको बारेमा पनि थोरै कुरा गरिरहेको छु। र एन्जाइटी यस्तै हो, मनको भ्रम हो, मनको पीडाले हामीलाई खान्छ। मनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खायो भने चाहिँ नि मनको रोग बडो कठिन हुन्छ। शारीरिक रोग औषधि गरेर निको हुन्छ, हुन त अहिले त मानसिक रोग पनि औषधि खाएर निको हुन्छ, तर पर्मानेन्ट निको हुँदैन जबसम्म तपाईँ आफ्नो हृदयलाई परिवर्तन गर्नुहुन्न। है, पहिला मेरो बेबी एकचोटि बिरामी हुँदाखेरि मलाई पनि एन्जाइटिस भएको थियो कि, तर मलाई यो बारेमा थाहा थियो, यो मलाई के भइरहेछ, अब हुनेवाला केही छैन, जे जे हुनु भइ त गयो। त्यसपछि मैले औषधि खानु परेन, किनकि मैले आफै रियलाइजेसन गरेँ कि यो के भन्ने शब्द मेरो लाइफमा हुँदैन, र यो तपाईँले पनि युटिलाइज गर्नुपर्छ। जबसम्म आफूले आफै रियलाइज गर्नुहुन्न तबसम्म जीवनभर औषधि खाएर तपाईँले बाँच्नुपर्छ। र एन्जाइटिस सँगसँगै डिप्रेसनका हजारौँ सयौँ लक्षणहरू हुन्छन्, सयौँ स्टेपहरू हुन्छन्, सयौँ त्यो नामहरू हुन्छन्। यसको बारेमा हजुरलाई जान्ने इच्छा भयो भने आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, त्योसँग रिलेटेड भएर मैले हजुरहरूको समस्याको समाधान गरिदिनेछु। आज एउटा मोटिभेसनल कहानी मार्फत हामीले एन्जाइटिसको ट्रिटमेन्ट गरेका छौँ र केही जीवन उपयोगी कुरा पनि सिक्यौँ कि भन्ने मलाई लाग्छ। हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला र हामीलाई माया गर्नुहोला। osnepal.com हेर्दै हुनुहुन्छ, साथमा ब्युटिफुल लाइफबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ। थ्याङ्क यू सो मच। हरे कृष्ण।